राई तपाईको आफ्नै YouTube च्यानल नेप एडुकेशन यो भिडियोमा नाउ आई एम गोइङ टु बी द एक्सप्लेन अफ द क्लास 12 को केही क्वेशन ब्याङ्कबाट केही सर्ट क्वेशन लिँदैछु एन्ड द्याट इम्पोर्टेन्ट विल बी द गोइङ टु बी द एक्सप्लेन फर द क्लास 12 स्टुडेन्ट्स एन्ड जुलोजी एउटा क्वेशन जुन 2075 सोधेको छ द्याट इज द वाट ह्यापन्ड फिनोमिनन अफ द क्लोराइड सिफ्ट फिनोमिनन अफ क्लोराइड सिफ्ट क्लोराइड सिफ्ट भन्नाले के यसलाई डिस्क्राइब इन द ब्रिफ सो आई एम ट्राइङ टु एक्सप्लेन यु जो द्याट इज द वाट इज द क्लोराइड सिफ्ट ह्यापन द वान डायग्राम द्याट इज द आई एम गोइङ टु क्रिएट यो डायग्राम पनि बनाउने र यहीँ म बुझाइदिन्छु त्यसपछि यसको हामीहरू द्याट इज द टेकिङ द वाट ह्यापन यसको हामीहरू टेक्स्ट पनि लिन्छौँ दिस इज सपोज द्याट दिस इज द ब्लड भेसल एन्ड दिस इज द सपोज द्याट वी हेभ ड्रन दिस इज द आरबिसी हुन्छ कि वेन देयर इज द ब्लड युज टु कम नियर बाई द सेल्स वेयर इज द कार्बन डाइअक्साइड इज रिलिज बाई द प्रोसेस अफ द रेस्पिरेसन त देयर इज द कार्बन डाइअक्साइड इज डिफ्युजेस फ्रम द सेल्स टु द प्लाज्मा अफ द ब्लड यो ब्लड भेसल भयो दिस इज द ब्लड भेसल दिस इज द प्लाज्मा एन्ड दिस आई एम टेकिङ द आरबिसी दिस इज द वर्ड आरबिसी त हुन्छ कि कार्बन डाइअक्साइड सेलबाट डिफ्युज भएर इट विल बी द इन्टर इनसाइड द ब्लड इनसाइड द ब्लड बिकज अफ द प्रेसर ग्रेडियन्ट भन्नाले सेलमा कार्बन डाइअक्साइडको बडी प्रेसर हुन्छ र ब्लडमा कम हुन्छ त्यसैले कार्बन डाइअक्साइड डिफ्युज भएर आउँछ प्लाज्मामा तर हुन्छ कि प्लाज्मामा वी नो द्याट देयर इज द प्रेजेन्स अफ द वाटर बट भेरी लेस एमाउन्ट नेग्लिजिबल एमाउन्ट अफ द कार्बन डाइअक्साइड युज टु बी द डिजल्भ इन टु द वाटर Because as you know that it is not highly soluble in the water, it is the slightly soluble in water. But after that what will happen, this used to be the comes into the RBC. Ra RBC maera carbon dioxide used to be the dissolved into the water. Now there is the you can say, sir here it can't be dissolved into the water, but in RBC it is the dissolved. Yes, it is the dissolved because of the presence of one enzyme. RBC ma. एउटा एन्जाइम हुन्छ जसलाई हामीहरू भन्छौँ कार्बोनिक एन्ड हाइड्रेज कार्बोनिक एन्ड हाइड्रेज एन्ड दिस कार्बोनिक एन्ड हाइड्रेजलाई मैले डिनोट गरेको छु सिएबाट त यो सिए जुन कार्बोनिक एन्ड हाइड्रेज छ दिस इज द एन्जाइम प्रेजेन्ट इन द आरबिसी यो प्लाज्मामा हुँदैन त्यसैले यो कार्बन डाइअक्साइड वाटरमा डिजोल्भ भएर इट विल फर्म द कार्बोनिक एसिड एच टु सिओ थ्री एन्ड एज यु नो द्याट दिस इज द टेम्पोरेरी कम्पाउन्ड So it is broken down to the hydrogen ion and bicarbonate ion. Yo hydrogen ion rub bicarbonate ion ma break way also. Yo hydrogen ion will be received by the hemoglobin and hemoglobin is going to be the reduced. Jala hamiru heraunchu that is the HHB. Yes, hemoglobin has been reduced. Yo bicarbonate ion what will happen? It start to come into the plasma. Aba yo plasma ma auchha. Ra plasma ma what will happen? There is the presence of the NaCl. यो एनएससिएललाई यसले ब्रेक दिन्छ एनए प्लस र सिएल माइनसमा तोडिदिन्छ र जति क्लोरिन ब्रेक हुन्छ दिस क्लोरिन युज टु बी द सिफ्ट इनसाइड द आरबिसी यस एन्ड प्लाज्माबाट यो क्लोरिन सिफ्ट गर्छ भित्र त्यसैले यसलाई नाम दियो द्याट इज द वाट क्लोराइड सिफ्ट भन्नाले जति एमाउन्ट अफ कार्बन डाइअक्साइड बढी हुन्छ त्यतिकै एमाउन्ट आरबिसीमा क्लोरिन आयनको बढी हुन्छ किनकि जति कार्बन बाइकार्बोनेट आयन बाहिर आयो त्यति क्लोरिन आयन भित्र जान्छ र यहाँ क्लोरिन आयनको कन्सन्ट्रेसनलाई इन्क्रिज गरिदिन्छ त्यसैले यो फिनोमिनललाई नाम दियो देयर इज अ वाट ह्यापन क्लोराइड सिफ्ट यो बाइकार्बोनेट आयन बाहिर सोडियमसँग आएर रिएक्सन गर्छ र इट स्टार्ट टु एक्जिस्ट इन द फर्म अफ द सोडियम बाइकार्बोनेट सो सोडियम बाइकार्बोनेट इज एक्जिस्टिङ इन द प्लाज्मा यहाँभित्र के हुन्छ देयर इज द सम के प्लस आर प्रेजेन्ट केही मात्रामा पोट्यासियम बाइकार्बोनेट आयनसँग रिएक्सन गरेर आरबिसीमा यो एक्जिस्ट गर्छ इन द फर्म अफ पोट्यासियम बाइकार्बोनेट एन्ड सम अफ द पोट्यासियम मे रिएक्स विथ द दिस क्लोरिन एन्ड इट एक्जिस्ट इन द फर्म अफ द पोट्यासियम क्लोराइड सो जति एमाउन्ट अफ द कार्बन डाइअक्साइड ब्लडमा इन्क्रिज हुन्छ त्यतिकै क्लोरिन आयन सिफ्ट गर्छ भित्र आरबिसीमा त्यसैले यसलाई नाम दिएँ मैले क्लोराइड सरी द्याट इज द नेम ह्याड बिन गिभन मैले होइन ह्यामबर्गरले नाम दियो द्याट इज गिभन द नेम क्लोराइड सिफ्ट द्याट इज द क्लोराइड सिफ्ट आई थिङ्क इट विल बी क्लियर नाउ यु क्यान गो थ्रु द हाउ क्यान यु राइट इन द ल्याङ्ग्वेज
this diagram jun reaction cha yela ta reaction lai haraunai parcha yo haraunu parne tes pachi you have to write down the language so language hamile herchau so that is the what will happen ke language likhne the carbon dioxide diffuses from tissues to plasma under the pressure gradient plasma bhanekle plasma of blood because you jenju diffusion huncha because of the what pressure gradient त्यसपछि अ स्मल फ्रैक्शन अफ कार्बन डाइअक्साइड इज डिजोल्भ इन्टू प्लाज्मा जस्ट भनेको थिए इट इज द स्लाइटली सोलेबल इन वाटर त्यहाँ प्लाज्मामा एन्जाइम छैन त्यसैले बॉडी डिजोल्भ हुँदैन तर वेरी स्मल फ्रैक्शन इज डिजोल्भ और यू कैन से इट इज द इग्नोर्ड अमाउन्ट अफ द बाइकार्ब यानी कार्बोनिक एसिड इज टू बी फॉर्म इन द प्लाज्मा यो ब्रैकेटमा लेखेको नलेख्नु पर्यो नलेखे पनि हुन्छ र रेस्ट कार्बन डाइअक्साइड के हुन्छ डिफ्युजेज इन्टू द आरबीसी Within RBC, it combines with water. अब RBC में गए क्या हुन्छ यो water संग combined भई हाल्छ किन the presence of the enzyme carbonic anhydrase to form the carbonic acid, which is an unstable compound. के भनेको थिए यो carbonic acid तुरंत break भई हाल्छ into the hydrogen ion and bicarbonate ion. त्यसलाई लेख्नु छ र hydrogen ion quickly taken up by the hemoglobin. यो हेमोग्लोबिनले यसलाई लिन्छ र त्यसले चेन्ज भइहाल्छ रेड्युस्ड हेमोग्लोबिन भइहाल्यो र बाइकार्बोनेट आयन के भयो त दिस बाइकार्बोनेट आयन युज टु बी द कम्स आउटसाइड परमिएबल थ्रु द दिस वान आरबिसी मेम्ब्रेनबाट बाहिर आउँछ प्लाज्मामा जान्छ जसले गर्दा के भयो क्लोरिन आयन मुभ गर्यो इन द प्लाज्मा इट रिप्लेसेस द क्लोरिन आयन फ्रम द एनएसिएल एन्ड कम्बाइन्स विथ एनए प्लस टु फर्म सोडियम बाइकार्बोनेट त्यसले भने कार्बन डाइअक्साइड रिमेन इन द प्लाज्मा इन द फर्म सोडियम बाइकार्बोनेट अब यो क्लोरिन आयन मुव्स गरिहाल्यो कहाँ इन्टु द आरबिसी फ्रम द प्लाज्मा सो द्याट क्लोरिन आयन कन्सन्ट्रेसन विदिन आरबिसी राइजेस एज द सिओ टू इज टेकन अप बाई द ब्लड जसरी ब्लडले जति बढी कार्बन डाइअक्साइड लिन्छ त्यतिकै ब्लड कन्सन्ट्रेसन विदिन आरबिसी क्लोरिन आयनको जुन कन्सन्ट्रेसन छ आरबिसीमा राइजेस हुन्छ And thus, due to this shift of the chloride ion from the plasma, is called chloride shift. Yes, I am doing okay. Chloride shift. Just for this phenomenon is discovered by. If I go question answer, think complete by also. But if you want to write more over there, then you can say this one. This phenomenon is discovered by the hamburger in 1980. Hence, a spoken app. हेमबर्गर्स क्लोराइड सिफ्ट पनि यसलाई हामीले भन्छौँ त्यसैले हेमबर्गर्स क्लोराइड सिफ्ट पनि सोध्छ भने यो बुझिहाल्नु द्याट इज द टकिङ अबाउट दिस वान ओन्ली ए स्मल पोर्सन अफ द बाइकार्बोनेट आयन स्ट्रेच ब्याक विदिन आरबिसी टु फर्म पोटासियम कार्बोनेट केही बाइकार्बोनेट आयन त्यही बसिहाल्छ जुन भने कि त्यहाँ पोटासियम आयन छ त पोटासियम आयनसँग त्यहाँ रिएक्सन गरेको हुन्छ द्याट इज द पोटासियम बाइकार्बोनेट दिस इज द क्लोराइड सिफ्ट विच ह्याड बिन आस्क्ड इन द 2075 को क्वेश्चन थियो यसलाई मैले सल्भ गरेँ एन्ड आई एम ट्राइङ यो वान बाई वान भेरी द्याट इज द सर्ट क्वेसन सुल बी द गिभेन बिफोर युर एक्जामिसन इच एन्ड एभ्री डे वान आई एम ट्राइङ फर द्याट वान नाउ सी थ्याङ्क यू भेरी मच अल अफ युर